मध्यरातमा नेकपा एमाले र नेपाली कांग्रेस मिलेर सरकार बनाउने सम्झौता भएपछि एकाएक नेपाली राजनीतिमा तरङ्ग पैदा भयो। देउबा र ओलीसँग बेसरी चिरिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मंगलबार दिउँसोसँगै देखिएपछि अन्य नेताहरू चकित भएका छन्। कांग्रेसले पार्टीका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको शताब्दी जन्म जयन्तीको अवसरमा आयोजित फोटो प्रदर्शनी कार्यक्रममा दुई नेताको भेट भएको हो। कार्यक्रममा सहभागी हुन पुगेका प्रधानमन्त्री प्रचण्डलाई देउबाले स्वागत गरेका थिए। त्यसपछि दुई नेताले प्रदर्शनीको अवलोकन गरेका थिए। नेपाली कांग्रेस केन्द्रीय सूचना संचार तथा प्रसार विभागको आयोजनामा पार्टी केन्द्रीय कार्यालय ललितपुरमा क्रान्तिदेखि शान्तिसम्म नाम दिएका ऐतिहासिक फोटो प्रदर्शनी गरेको हो। फोटो प्रदर्शनी पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गरेका थिए। उक्त भेटमा प्रचण्डले नयाँ समीकरणको विषयमा कुनै कुरा नगरेको स्रोतले बताए। प्रधानमन्त्री दाहाल फर्केपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि उक्त कार्यक्रममा पुगेका थिए। उक्त कार्यक्रममा नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले तत्कालीन पार्टी सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाकै कारण देशमा गणतन्त्र आएको बताएका छन्। देउवाले कोइराला 2007 सालको क्रान्तिदेखि नेपालको राजनीतिमा क्रियाशील सक्रिय र जुझारु व्यक्तित्वको रूपमा रहेको स्मरण गरे। उनले गिरिजाको कारण देशमा प्रजातन्त्र मात्रै नफर्किएको भन्दै गिरिजाकै कारण नेपालमा गणतन्त्रसम्म आएको उल्लेख गरे। उनले आफूले विद्यार्थीको बेलामा नै गिरिजालाई चिनेको र गिरिजाकै सहयोगमा विश्वविद्यालयको चुनावमा जाँदा आफू पराजित भएको पनि बताए। उनले भने गिरिजा बाबु नभएको देशमा गणतन्त्र पनि आउँदैन थियो। त्यसैले गिरिजा बाबु 2007 सालको क्रान्तिदेखि नेपालको राजनीतिमा अत्यन्तै क्रियाशील सक्रिय र जुझारु व्यक्तित्व हुनुहुन्थ्यो। त्यो कारणले नेपालमा प्रजातन्त्र मात्रै फर्किएन, गणतन्त्र समेत आएको छ। मैले विद्यार्थी बेलामा नै उहाँलाई चिनेको हो। त्यो बेलामा उहाँले विश्वविद्यालयको चुनावमा समर्थन गर्नुभएको थियो। पहिलो इलेक्सनमा म हारेको हो। वास्तवमा उहाँको समर्थन भएकै कारण पनि म नेभी सङ्घको सभापति भएको हो। उहाँ कहिले नथाक्ने मान्छे हो।